कसम तोड़ी जाने लाई भेट माभई बुल्यू ही माया न जानू तर के अजी रिसाई रहा सो सॉरी अनि आज तो हम सेकेंड एनिवर्सरी के ले दियो ने मैले मैले तो तिम्रो लागि चॉकलेट लिएर आइदिएको छु अनि तिमीले मेरो लागि के लिएर आइदिएको छौ म तिमीलाई आज यस्तो गिफ्ट दिन्छु तिम्रो र मेरो मन मिले कान्छे साँचो माया साटौला आउँछु भेट्न सधैँ मलाई सुन्दर वन पाखामा आउँछु भेट्न सधैँ मलाई सुन्दर वन पाखामा छैन निधार माटीका छैन नखमा फुली छैन निधार माटीका छैन नखमा फुली तर पनि साह्रै राम्री देखिछु हे अञ्जुली हेर्दा पनि चिटिकै परिकी सानी गाउँछु गीत तिम्रो लागि नगर याना कानी मसारैमा धन रूपला मङ्सिरैमा कटौला के बोले थे एकै वचन मुसुक हँसेर के बोले थे एकै वचन मुसुक हँसेर मन जाने एक तर्फी प्यारा बनाया यो मन दुख न देख्दा माया आइदेऊ है फर्केर माया आइदेऊ है फर्केर माया हेलो एभ्रिवन नमस्ते तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ अरुण पोस्ट अनलाइन टिभी र म प्रकाश उपस्थित भएको छु हामीसँग दुईजना अतिथि हुनुहुन्छ आज र उहाँहरू हुनुहुन्छ निकै चर्चित गायक भन्छु पछिल्लो समय निकै चर्चा छ सुनिल छिदाल त्यस्तै गरी मोडलिङ फिल्डमा हुनुहुन्छ रोजिना राई उहाँहरू दुवैजनासँग रमाइलो कुराकानी हुनेछ सुनिल छिदालले मिठो मिठो गीतहरू पनि सुनाउनुहुनेछ एकदम रमाइलो हुनेछ यो कार्यक्रम तपाईँहरूले पूर्ण रूपमा हेरिदिनुहोला र हाम्रो भिडियोलाई पनि धेरैभन्दा धेरै सेयर गरिदिनुहोला कमेन्ट्स गरिदिनुहोला लाइक सब्सक्राइब जे जे सबै गरिदिनुहोला भन्दै उहाँहरू दुवैजनालाई म स्वागत गर्छु स्वागत छ यहाँ दुवैजनालाई धन्यवाद दाजु धन्यवाद के छ हालखबर भन्दिनँ सुनिलजी अभियसली पनि सर्वप्रथम त म अरुण पोस्ट हेरेर बस्नु हुने मेरो आदरणीय दर्शक महानुभावहरूमा हजुरहरूकै सानो अनि प्यारो मान्छेको तर्फबाट लामो समयको अन्तरालपछि नमस्ते लसो सेवा सेवा र अनि जोडले भन्न चाहन्छु ओके सानो भन्नुपर्ने हो सुनिलजीलाई अब त सानो भन्न मिल्दैन होला होइन होइन म सानो नै हो हेयर स्टाइल चेन्ज भयो आजकल हजुर अब पहिलेको भन्दा अलिकति लामो पनि भइरहेको छ है अब अलिक रिकमेन्डेड नै गर्नुभएको छ हेयर स्टाइल चेन्ज गर्नु पऱ्यो सुनिल भाइ भन्नुभएको छ अब लामो फाल्नु भयो अब लाइक अब त्यस्तै टाइपको भिडियोहरू आउँदैछ अब लाइक पागल टाइपको सङहरू अरू धेरै प्रोजेक्टहरू आउँदैछ त्यसैको लागि मेन्टेनिङ गरिरहेको छु आफूले आफूलाई गर्लफ्रेन्डको लागि त होइन नै होइन खाने रोजिनाजीको के छ एकदमै ठिक छ अहिले चाहिँ भिडियोको प्रमोसनमा हिँड्दा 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 अलिक रुगाल मार्कीले छोइरहेछ टाली जस्तो भइरहेछ है औषधि के खाँदै हुनुहुन्छ रोजिनाजी पनि निकै ब्युटिफुल हुनुहुन्छ है सुनिलजी अभियसली पनि ब्युटिफुल नै हुनुहुन्छ दुईजनाको चाहिँ मोडलिङमा लाग्नु भएको छ उहाँ तपाईँ सिङ्गिङमा हुनुहुन्छ दुईजना होइन सुनिलजीको भोइसमा उहाँले चाहिँ मोडलिङ गर्नुभएको छ यहाँ हामी दुईजनाको फिचरिङ रहेको छ फिचरिङ नै छ है त्यसो भए मलाई अलिकति बुझ्नु थियो क्या अनि
पछिल्लो समय अब के हुँदैछ सुनिलजीको पहिले निकै हिटेड भए गीतहरू अहिले बिचमा ग्यापिङ भयो या बिचमा ग्यापिङ हुनुको मुख्य कारण भनेको नै हजुरहरूलाई साङ्गीतिक कोसेली पस्कनलाई नै अलिकति व्यस्तताको कारणले नै अलिकति ग्यापिङ भयो बट म हराएको चाहिँ छुइनँ हजुरको माझमा नै अलिकति ग्यापिङ चाहिँ भएको ओके अब सुनिलजीबाट त हामीले गीतकै अपेक्षा गर्छौँ किनभने गीत एकदमै राम्रो गाउनुहुन्छ होइन अभियसली पनि आज चाहिँ मलाई अलिकति सन्चो पनि छैन है तर सन्चो नहुँदा नहुँदै या अलिकति मलाई सन्चो रुगा पनि लागिरहेको छ खोकी पनि लागिरहेको छ तर पनि भर्खरै मात्र रिलिज भएको सङ्ग हजुरको माझमा यो सूचना पुर्याउनु एकदमै आवश्यक थियो जसको कारणले हामीहरू उपस्थित भएका छौँ सङ्घको बारेमा नै म थोरै अवगत गराउन चाहेँ हजुरहरूलाई मेरो आदरणीय दादा खिमचन्द दयाल दाजुको शब्द अनि मेरो सङ्गीत अनि मेरो भोकलमा रहेको ए माया आइदेऊ है फर्केर भन्ने गीत रिलिज भइसकेको छ जसमा मिठो अभिनय गर्नुभएको छ भिडियोलाई एकदम मिठो न्याइदिनु भएको छ मेरो आदरणीय साथी रोजिना राई अनि म छु अनि भिडियोलाई एकदम मिठो निर्देशन गर्नुभएको छ मेरो आदरणीय दादा रोजल थापा दाजु हजुरलाई पनि धेरै मिस गर्न चाहेको छु जुन सङ्ग चाहिँ रिलिज भइसकेको छ यदि हजुरहरूले हेर्नुभएको छैन भने प्लिज सुनिल सिदाल न्यू सङ्ग सर्च गरेर अथवा ए माया सङ्ग सर्च गरेर हेरिदिनु होला सन्चो पनि छैन कस्तो हुन्छ है सुनिदिनु होला जस्तो भए पनि ल ओके सम्झेर बस्छु माया छोडी जानेलाई खाएका बाचा कसम तोडी जानेलाई खाएका बाचा कसम तोडी जानेलाई भेटमा भई बोल्दियो हे माया नजानु तर्केर भेटमा भई बोल्दियो हे माया नजानु तर्केर यो मन दुख्छ नदेख्दा माया आइदेऊ है फर्केर माया आइदेऊ है फर्केर माया आइदेऊ है फर्केर ए माया आइदेऊ है फर्केर थ्याङ्क यू के भएर चाहिँ के खाएर चाहिँ यस्तो मिठो आवाज आउँछ क्या मलाई मुटु नै छु है सुनिल चाहिँ साँच्चैकै राम्रो छ पहिलेको गीतहरू पनि राम्रो थियो तपाईँको गीतहरू होइन अहिलेको यो गीत पनि एकदमै राम्रो छ सफलताको कामना तपाईँलाई होइन अनि उहाँसँग म्युजिक भिडियो गर्दा होइन अनुभवहरू के कस्तो रह्यो अलिकति अनुभवहरू साह्रै नै मिठो साह्रै नै यादगार रह्यो है लाइक अब हामीहरू सुटिङमा थियौँ तर पनि मलाई सुटिङ जस्तो फिल भएन लाइक रियल जस्तो जब हामी सङ्गको सुट गरिरहेको थियो त्यहाँ एउटा पार्ट छ ए माया आइदेऊ है फर्केर भन्ने पार्टमा लाइक ऊ साँच्चीकै फर्केर आएको जस्तो लाग्ने कि म पनि कहिले पनि म काम गर्दाखेरि कसैसँग पनि म नर्भस हुन्थिनँ हजुरहरूलाई पनि थाहा छ म हरेक मान्छेहरूसित एकदमै झ्यामेर एकदमै फ्र्याङ्क भएर बोल्ने गर्छु काम गर्ने गर्छु तर मैले रोजल दादालाई पनि भनेको थिएँ दादा मलाई त अलिकति कस्तो डर डर लागिरहेको छ भने किन भन्दा उहाँको अभिनय यति राम्रो लाइक साँच्चीकै नै फर्केर आएको साँच्चीकै नै कि लाइक म डुबेर कता कता पुगिसकेको थिएँ अनुभव एकदमै रमाइलो अनि एकदम यादगार रहेको छ यो कुराबाट के प्रमाणित भयो भने जस्तो सुनिल छिदालको लाइफबाट कोही टाढा थियो र त्यतिखेर चाहिँ त्यस्तो फिल भयो होइन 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 कोही पनि टाढा हुनुहुन्न सबैजना मेरो मुठुको नजिक नै हुनुहुन्छ रोजिनाजीको चाहिँ के कस्तो छ त जस अब अलिकति म्युजिक भिडियोको विषयमा कुराकानी गर्छु कतिवटा भयो तपाईँको म्युजिक भिडियो अहिलेसम्म यो चाहिँ मेरो 15 कति भयो म्युजिक भिडियोको यो जुन फिल्डमा लाग्नु भएको छ इन्डस्ट्रीमा आएको चाहिँ आई थिङ्क 2 इयर्स भयो 2 वर्ष भइसक्यो 2 वर्षसम्म स्ट्रगल गरिरहँदा कतिको गाह्रा चुनौती समस्याहरू के कस्तो झेल्नु परिरहेको छ गाह्रो त एकदमै भन्दै नभनौँ है इन्डस्ट्रीमा आउन अनि स्ट्रगल पिरियडमा झन् साह्रो स्टार्टिङमा स्ट्रगल पिरियडमा छु होइन अहिले चाहिँ स्ट्रगल पिरियडमा चाहिँ एकदमै गाह्रो अब कोही नचिनेको इन्डस्ट्रीमा होइन
अब कता जाऊँ के गरौँ अब भिडियोको कुराहरू आउँदा पनि डर लाग्ने बा के पो हुने हो कि बा कस्तो खालको प्रोजेक्ट हो कि राम्रो हो कि नराम्रो हो कि त्यस्तो हुन्थ्यो अहिले चाहिँ छैन जस्तो अब सुनिलजीसँग अभिनय गर्नुभयो होइन उहाँसँग गर्दा चाहिँ के फरक पाउनुभयो त्यो अगाडिकोहरूभन्दा अगाडिको म्युजिक भिडियोहरूभन्दा सबै म्युजिक भिडियो एकै खालको हुन्छ भन्दिनँ होइन किनभने क्यारेक्टरमा अनि कथावस्तुमा अनि गीत शब्द सङ्गीतमा भर पर्छ फरक सबै हुन्छ होइन यो गीत पनि छुट्टै खालको एउटा सेन्टिमेन्टल सङ्ग्स रहेको छ छुट्टै खालको छ यो चाहिँ जस्तो अब सुनिलजीलाई त उहाँको मायालु कोही गएको थियो उहाँको लाइफबाट टाढा उहाँ फर्केर आएको जस्तै फिल भएको छ तपाईँले अभिनय गर्दा सुनिलजीको अभिनय चाहिँ तपाईँलाई कस्तो लाग्यो कस्तो फिल भयो उहाँले अभिनय गर्दा उसको होइन सेन्टिमेन्टल सङमा एक्टिङ चाहिँ उसले अभिनय एकदम राम्रो न्याय दिएर गर्छ वाउ वाउ भएको थियो होइन हाम्रो केमिस्ट्री पनि मिलेर होला हामी अब मिल्ने साथी भएर पनि होला काम गर्न एकदम कम्फर्टेबल सजिलो काम गरेको छु ताकि अब त्यहाँनिर क्यामेरा अगाडि होइन हामी यत्तिकै जिस्किरहेछौँ गरिरहेछौँ टाइपको भइरहेको थियो जस्तो तपाईँ अभिनय पनि गर्नुहुन्छ होइन जस्तो एक्टिङहरू पनि गर्नुहुन्छ नि अरूहरू डायलग बोल्ने कुराहरू भयो अनि अनि डायलग अलिअलि डायलग डेलिभरी अलि राम्रो लाग्दैन म आफूलाई चाहिँ आज एउटा डायलग बोलिदिनुहोस् न त कुनै कलाकारको गर्नुहुन्छ कि आफ्नै भिडियोकै गरौँ ल डायलग गर्ने गर्ने ओके आइ एम रेडी हामी दुईजनै गर्छौँ है हाम्रो म्युजिक भिडियोको डायलग उता फर्क ए फर्किनै पर्ने हो डाइरेक्टर हुनुहुन्छ नि त ओके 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 ओइ अझै रिसाइरहेको छौ सरी अनि आज त हाम्रो सेकेन्ड एनिभर्सरी के ल्याइदियौ नि मैले मैले त तिम्रो लागि चक्लेट लिएर आइदिएको छु अनि तिमीले मात्रै चक्लेट अरू त पछि दिउँला नि अनि तिमीले मेरो लागि के लिएर आइदिएको छौ म तिमीलाई आज यस्तो गिफ्ट दिन्छु नि यु विल बी सक्ड जिन्दगीभर बिर्सिने छैनौ बडे तिमीले चाबी देऊ न म घर आइहाल्छु है ओइ मेरो चक्लेट खाने होइन है त्यहाँ अनि भनेपछि चक्लेट मात्र दिनुहुन्छ तपाईँले या अब त्यसमा गिफ्टहरू दिनुपर्छ होइन होइन लाइक स्टोरी एकचोटि हेर्नुहोस् होइन है एकचोटि भिडियो हेर्नुहोस् त्यहाँ चक्लेट मात्रै दिनुको कारण के थियो हजुरहरूले त्यहाँ पाउनुहुनेछ अहिले मैले चाहिँ खोल्न चाहिनँ ल भनेपछि अब दर्शक महानुभावले पक्कै पनि सुनिल छिदाल र रोजिना राई रोजिना राईको होइन राईले अभिनय गर्नुभएको भिडियो अवश्य हेरिदिउँ होला हामीहरू यो आग्रह र अब सुनिलजी फेरि पनि हामी गीत सुनौँ अनि त्यस पश्चात हामी थोरै थोरै मात्रै कुराकानी गरौँला धेरै लामो एकदम मेरो अब अपकमिङ प्रोजेक्टको बारेमा नै हजुरहरूलाई अवगत गराउन चाहे है जसरी हाम्रो हिडाकान्छी सङ मेरो र मिलना दिदीको सङलाई हजुरहरूले धेरै माया अनि धेरै साथ सपोर्टको कारणले 1 मिलियन भ्युज ओभर भइसकेको छ है धेरै धेरै माया गरिदिनु भयो त्यसको लागि फेरि पनि मेरो हृदयबाट धेरै नै धेरै थ्याङ्क यू सो मच भन्न चाहन्छु त्यस्तै हाम्रो सेकेन्ड अफिसियल सङ म र मिलना दिदीको सेकेन्ड अफिसियल सङ जसरी हाम्रो पहिलो सङ हिडाकान्छी थियो भने अहिले आउना कान्छी रहेको छ या हिडाकान्छी पार्ट 2 भनेर राखेका छौँ जुन सङको शब्द चाहिँ सात समुद्र पारी बसेर शब्द लेखिदिनु हुने मेरो आदरणीय दिजु र पनि आँखा दिजुको शब्द रहेको छ जसमा चाहिँ भिडियोमा फिचरिङ गर्नुभएको छ उहाँ रजिना राई त्यस्तै बाल्य प्रेमको लुरी आई मिन एन्जिला भानिया अनि त्यस्तै मदन दादा पनि हुनुहुन्छ अनि अर्को न्यू फेस हाम्रो आशिष भान्जा पनि हुनुहुन्छ अनि भोकल मेरो मिल्ना दिदीको हुनुहुन्छ हाम्रो सुटिङ पनि सकिसकेको छ अब त्यो प्रोजेक्ट पनि चाँडोभन्दा चाँडो सुनिल छिदाल अफिसियल च्यानलमा नै आउँदैछ त्यही भएर हजुरहरूले सदस्यता प्राप्त गर्नुभएको छैन भने आउनुहोस् हजुर जोड्यौँ अहिलेको लागि थोरै सङ हजुरलाई सुनाउन चाहे ल सरेमा धन रोपौला मङ्सिरैमा कटौला सरेमा धन रोपौला मङ्सिरैमा कटौला तिम्रो र मेरो मन मिले कान्छी साँचो माया साटौला आउन कान्छी लगाउ माया ढल्केलाउ मेरा ढिलोमा होला बैस यो कान्छी आउँदैन घुमेर दुई दिनको जिन्दगी हाम्रो बोलाउ है हाँसेर भोलिको दिन कसलाई पो थाहा छ
बितौ है नाचेर बितौ है नाचेर ए आउन कान्छी ए आउन कान्छी आउन कान्छी थ्याङ्क यू सो मच यसमा चाहिँ कान्छीलाई बोलाउनु भयो अर्कोमा चाहिँ जाउँ भन्नुभयो या या जुन सङलाई चाहिँ एकदमै मिठो कम्पोज गरिदिनु भएको छ मेरो आदरणीय दादा हरिलम्साल दादा हजुरलाई पनि धेरै मिस गरेको छु ओके एकदमै रमाइलो कुराकानी भयो यहाँ दुवैजनासँग अब क्रमशः रूपमा सुनिलजीको आवाजमा म अन्य गीतहरू पनि ओके चारवटा रेगुलर सुनाइदिनुहोस् होइन धेरै मजा हुन्छ चारवटा रेगुलर नै अघि नै कुन कुन भनेर उहाँले सेलेक्ट गर्नुहुन्छ है कुन कुन गीत सुनाउन आग्रह गर्नुहुन्छ ए मैले रुजिनाले आग्रह गर्ने उसकै भन्दा नि हुन्छ अन्य गीतहरू ए अन्य गीत अन्य सिंगरको पनि हुन्छ एज यु विश छट्ट छट्ट गाइदिनुहोस् मलाई उसको सबैभन्दा मनपर्ने गीत चाहिँ होइन त्यो बाल्यप्रेम ओके सङ बाल्यप्रेम जुन शब्द अनि सङ्गीत मेरो नै रहेको छ अनि मेरो आदरणीय रुजुल थापा दादाको डिरेक्सन रहेको छ जुन भिडियोमा हजुरले अनुभव रेग्मी भाइ एन्जिला बानियालाई देख्नुहुनेछ त्यो चाहिँ मेरो बाल्यप्रेम नै थियो आई डोन्ट नो के थियो है त्यो गीत थोरै सुन्नुहुन्छ है उसको मार्फत है जुन एउटा पार्ट छ साह्रै नै मनपर्छ बिचमा लुरे लुरीको पार्ट छ त्यो पार्ट म गाउन चाहेँ है त ओके ए लुरु जब तिमलाई देख्छु मन हुन्छ भुरुरु ए लुरे म त भाछु तिम्रो मायामा एक सुरे ए लुरे म त भाछु तिम्रो मायामा एक सुरे थ्याङ्क यू अर्को अब तिम्रो आउन लायकको सङ धेरैले धेरै दर्शकहरूले पर्खी पनि रहनुभएको छ जहाँसम्म लाग्छ मलाई यो गीत अञ्जुली ओके आज मलाई धेरै नै सन्चो छैन है बिग्रिरहेको पनि छ है यसो है थोरै थोरै माइन्ड नगरिदिनु होला है ओके अञ्जुली सङ ल मिलना दिदी हजुरलाई धेरै मिस गरेको छु ल छैन निधार माटिका छैन नखमा फुली छैन निधार माटिका छैन नखमा फुली तर पनि साह्रै राम्री देखिछु हे अञ्जुली तर पनि साह्रै राम्री देखिछु हे अञ्जुली हेर्दा पनि चिटिकै परेकी सानी हेर्दा पनि चिटिकै परेकी सानी गाउँछु गीत तिम्रो लागि नगर या नाकानी गाउँछु गीत तिम्रो लागि नगर या नाकानी ए अञ्जुली सुनिरहु लाग्ने तिम्रो कति मिठो बोली सुनिरहु लाग्ने तिम्रो कति मिठो बोली थ्याङ्क यू एकदम राम्रो अब दुईटा बाँकी छ है अझै एउटा मैले चारवटा भनेको थिएँ अब एउटा मात्रै गर्नुहोस् धेरै गाह्रो भइरहेको छ तपाईँ बिरामी पनि हुनुहुन्छ त्यही भएर एउटा सिलेक्ट गर्नु रुजल दाको शब्द गाउन सक्छ हाई पिच छ होइन ओके आई विल ट्राई ओके दर्शकबिन रोजिनाले खोलिसक्नु भयो अहिले खोल्न चाहिँ चाहेको थिएन मैले है मेरो रुजल थापा दादाको शब्द अनि सङ्गीत डुएट सङ फिल्मी सङ रहेको छ हाम्रो फर्स्ट टाइम मैले ट्राई गरेको छु निकै नै स्वरको धनी हुनुहुन्छ प्रविशा अधिकारी दिदी सबैले चिनाउ नै हुनेछ है खुल्दा नजर तिमी देख्छु बन्दा गर्दा भने तिमी जसमा चाहिँ एरेन्जिङ गर्नुभएको छ मेरो आदरणीय दादा विनय केटु दादा हजुरलाई पनि धेरै मिस गरेको छु जुनसँग हाम्रो रेकर्डिङ भइसक्यो अब सुटिङको तर्खरमा नै छौँ त्यो सङ पनि चाँडै नै सुनिल चिदाल अफिसियल च्यानलमा नै आउँदैछ ल ओके धेरै नै अलिक आज मलाई धेरै नै सन्चो छैन हजुरहरूले पनि देखिरहनु भएको छ बिग्रिरहेको छ सर है ओके माइन्ड नगरिदिनु होला थोरै गाउँ मात्रै गाउनु छ है त
खुल्दा नजर तिमी देख्छु, बन्द गर्दा पनि तिमी, खुल्दा नजर तिमी देख्छु, बन्द गर्दा पनि तिमी, पागल तमा भएको थिए तिमी भन्दा पनि, तिरिरी रप्पा तिरिरी रप्पा तिरिरी रप्पा रारी रे, तिरिरी रप्पा तिरिरी रप्पा तिरिरी रप्पा रारी रे। के अरे उहाँको नाम त मैले फेरि अलिक फास्ट बिचमा छ होइन, हल्का मैले स्लो मात्रै स्लो बनाएर गएको छु। सुनिल भाइले स्लो स्लो सङ्गहरू मात्रै गाउनुहुन्छ भन्नुभयो, तर यो सङ्ग चाहिँ धेरै अलिकति फास्ट बिचमा छ। ओके, ल एकदमै राम्रो गीतहरू गाइदिनु भयो, एकदमै खुसी लाग्यो। अनि गीत गाउन मैले खोल्न चाहे है, उहाँको सङ्ग पनि रिलिज भइसकेको छ, उहाँ आफैले गीत गाउनु भएको बेकार बनायो होइन। आजभन्दा कति टाइम अगाडि? दुई वर्ष अगाडि, यो इन्डस्ट्रीमा आउनुभन्दा अगाडि चाहिँ एउटा गायिका बन्छु भन्ने सपना लिएर। हजुर, दुई वर्ष अगाडि मैले गीत रेकर्ड गराएको थिएँ होइन। यो गीत गाउनुभन्दा अगाडि सम्झन चाहन्छु आदरणीय मेरो दादा जीविहाङ राई, र सम्झिन चाहन्छु प्रयास तुमी राई। उहाँले स्टार्टिङ पिरियडदेखि अहिले स्ट्रगल पिरियडसम्म आइपुग्दासम्म मलाई धेरै धेरैभन्दा धेरै हेल्प गर्नुभएको छ। थ्याङ्क यू सो मच भन्न चाहन्छु दुवैजनालाई। र शब्द छ मेरो गीतको शब्द रहेको छ प्रयास तुमी राई। उसले मलाई फर्स्टमा अब कसैलाई नचिन्दा अलिक गाह्रै हुन्छ होइन, इन्डस्ट्रीमा अब कसो गर्ने के गर्ने, अब सुरसार नै थाहा हुँदैन कताबाट हिँड्ने भन्ने कुरा। त्यो पिरियडमा चाहिँ प्रयास तुमी राईले मेरो लागि एउटा शब्द तयार पारिदिएको थियो, र यसमा सङ्गीत रहेको छ हाम्रो आदरणीय दाजुजी बिहाङ राई, र डुएट सङ रहेको छ, र मेलमा चाहिँ हाम्रो आदरणीय दाजुले नि मलाई साथ दिनुभएको छ जीविहाङ राई। म थोरै तपाईँहरूको लागि सुनाउन चाहन्छु। के बोले थे एकै वचन मुसुका हँसेर, के बोले थे एकै वचन मुसुका हँसेर, मन जाने एक तर्फी प्यार बनायौ, मन जाने एक तर्फी प्यार बनायौ। थ्याङ्क यू सो मच। यति मात्रै सुनाउन चाहन्छु बिरानीले गर्दा अलि स्वरहरू खासिरहेको छ। चाँडै निको हुनु होला होइन, गर्नु होला तपाईँलाई चाहिँ मैले मोडल तथा गायिका भन्दा पनि केही फरक परेन, किनभने गीत पनि गाउनु हुँदो रहेछ। अभियसली पनि है, यदि हजुरहरूले भर्खरै मात्र रिलिज भएको मेरो एमआयासँग हेर्नुभएको छैन भने, अनि मसँग जोडिनु भएको छैन भने, प्लिज मेरो सङ्गलाई हेरेर कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु, अनि सब्सक्राइब गरेर सदस्यता प्राप्त गर्नुहोस्। 8,000 सदस्यहरू हुनुहुन्छन् मेरो, मलाई माया गर्नुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, आउनुहोस् हजुरहरू पनि जोड्यौँ। त्यस्तै आज हामी सन्चो पनि छैनौँ हजुरहरूलाई, अब आज हामी इन्टरभ्यू नदिने तर्खरमा नै थियो, तर हाम्रो यो सूचना हाम्रो यो गीतको कोसेली हजुरहरूको सामु पुर्याउने यो जानकारी पुर्याउनु एकदमै आवश्यक थियो, जसको कारणले हजुरहरू अगाडि हामीहरू प्रेजेन्ट भएका छौँ। कस्तो लाग्छ हाम्रो इन्टरभ्यूलाई हेरेर? प्लिज लाइक कमेन्ट सेयर गरिदिनु, हाम्रो अरुण पोस्टको दादाको च्यानललाई यदि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, अनि नेपाली गीत सङ्गीतलाई सधैँभरि माया अनि साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। थ्याङ्क यू सो मच तपाईँहरूलाई पनि है, थ्याङ्क यू सो मच अरुण पोस्ट, एन्ड थ्याङ्क यू सो मच क्यामरामेन दादा, एन्ड थ्याङ्क यू सो मच तपाईँहरू सबैजनालाई है, यति धेरै माया गरिरहनु भएको छ, अझै पनि माया गरिदिनु गरिरहनु होला। तपाईँहरूको साथ सपोर्ट हामीलाई सधैँभरि खाँचो रहन्छ, सधैँभरि निरन्तर माया गरिदिइरहनु होला। अहिले हाम्रो भर्खरै माया गीत रिलिज गरेका छौँ, तपाईँहरूको माया साथ सपोर्टको अपेक्षा राखेका छौँ, हेरेर साथ सपोर्ट गरिदिनु होला। अनि सुनिल छिदाल अफिसियल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट पनि गर्नुहोला, अनि छेउको बेल आइकनलाई पनि दबाइदिनु होला। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच। थ्याङ्क यू।